यो सिक्किमको नाम्ची भन्ने जग्गामा भयङ्कर चारधाम र 12 ज्योतिर्लिङ्गको दर्शन सम्पूर्ण परिसरमा आज आनन्दसँग गरियो। सम्झिने परिपूर्ण गर्नुभयो र दाजी म 3 जना अति सुख शान्तिकासँग परिदर्शन गरेर अहिले हामी बेक हुँदैछौँ यता र अब साईबाबा मन्दिर जाने। यहाँ शिवजीको सबै ज्योतिर्लिङ्ग हेर्दैछौँ। यसरी घुम्दैछौँ हामी 3 जना सबै परिवार सहित। जय हो, जय शिव शङ्कर महाशिवजीको हुनुहुन्छ शिवजी, शिव शङ्कर भोले बाबाको हुनुहुन्छ यहाँ। अति दामी भगवानको कृपा, सबमा सुख शान्ति, रोग नाश, तन्दुरुस्त होस्, भविष्य उज्जवल, दुश्मन नाश, परिवार छोराछोरी नाति नातिनी इष्टमित्र सब दाहिना हुन्, दुश्मन नाश होस्, आत्यो सिद्ध होस्, भविष्य उज्जवल होस्, मनोकामना पूर्ण होस्, सम्पूर्ण चारधामको दर्शनबाट परिपूर्ण होस्। सम्झिज्यूले पुरा सुरुबाट अन्तिमसम्म मन्त्र भनिराख्नु छ। भगवानको शरणमा पर्नुभएको छ, हामी पनि भगवानको शरणमा परेका छौँ। जय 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 दाजी सम्झी, दाइजन क्यामेराम्यान, म पनि क्यामेराम्यान, दुईजनाको क्यामेराम्यान गरिरहेका छौँ। जय शिव शङ्कर भोले बाबा, आउनुहोस् सामने शिव। रामेश्वरम, बद्रीनाथ, केदारनाथ, 12 ज्योतिर्लिङ्ग। यो हुमकुण्डमा हामीले होम गर्छौँ सबैको। जय सर्वोत्तम नमो नमः, जय सर्वोत्तम सराय नमो नमः, ओम सर्वोत्तम नमः स्वाहा। शिव शिव सम्पन्नम चारधाम देवी देवता स्वाहा, सुख शान्ति स्वाहा, नवग्रहको स्वाहा, सुख शान्ति स्वाहा। सबैको नामबाट स्वाहा।